यति बेला हामी ककनी गाउँपालिकाको जनप्रतिनिधि तथा कर्मचारीहरूको संयुक्त रूपमा हामीले यो ककनी गाउँपालिका वडा नम्बर 5 स्थित अन्तर्राष्ट्रिय पर्वतारोहण पार्क भित्रको खाली जग्गाहरूमा चाहिँ चियारोपण अभियान अन्तर्गत खाल्डो खन्ने कार्यक्रमको चाहिँ हामी श्रमदानमा जुटिरहेछौँ। अब हामी यो अहिलेलाई चाहिँ हामी खाल्डो तयार गर्न मात्रै लागिरहेछौँ, केही दिनपछि हामी बिरुवा पनि रोप्छौँ। हाललाई यो खुल्ला भूभागको एक क्षेत्रमा चाहिँ एउटा साइडमा मात्रै हामीले जम्मा 11 रोपनी जग्गाभित्र मात्रै हामीले यो चियारोपण अभियानलाई चाहिँ कार्यान्वयन गर्नेछौँ, चियारोपण अभियान सञ्चालन गर्नेछौँ, जस अन्तर्गत हामीले यहाँको यो पिकनिक स्पट र यहाँ बसेर हेरिने यो जुन फलैँचाहरू छ बस्ने ठाउँहरूलाई नबिगारिकन यो आर्थिक वर्षमा लगभग हामीले 5,000 बिरुवाहरू चाहिँ यहाँनिर रोपण गर्ने अभियानमा हामी लागि परिरहेछौँ। खुल्ला मैदानमा चाहिँ पशुचरण मात्रै लगभग भइरहेको अवस्था हो अहिले, अवस्थित तरिकाले बसि रहिरहेको यहाँनिरको चाहिँ फोहोर व्यवस्थापन पनि अवस्थित ढङ्गबाट रहिरहेको हुनाले यसलाई पनि व्यवस्थित तुलाउन र वर्षैभरि यो जग्गालाई हरियाली बनाउनको निमित्त हामी चियारोपण अभियानमा सहभागी भएका छौँ। हामी चाहिँ यहाँनिर श्रमदानको लागि सबै उत्सुक छौँ। आदरणीय हाम्रो प्रमुख साथीज्यू पनि यहाँ हुनुहुन्छ, आदरणीय एक नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो आदरणीय गाउँपालिका अध्यक्षज्यू आफै यो श्रमदानमा संलग्न भएर काम गरिरहनु भएको छ, यता हाम्रो आदरणीय वडा सदस्य दाई हुनुहुन्छ, एक नम्बर वडा सदस्य, यता सबै हाम्रो कार्यपालय सदस्य कर्मचारी मित्रहरू हुनुहुन्छ। त्यहाँ हाम्रो चाहिँ सरहरूबाट चाहिँ लेआउट पनि भइरहेछ, सँगसँगै खन्ने काम पनि भइरहेछ। हामीले आज यो साउन 15 विशेष गरी खिर खाने दिन भनेर पनि चिनिन्छ, त्यस्तै गरी आज कोदो दिवस पनि हो। यो दिवसलाई चाहिँ हामीले श्रम पसिना बगाएर मनाइरहेछौँ। हाम्रो खनाइ देख्न सक्नुहुन्छ, यति धेरै हामीले चाहिँ आजको दिनमा श्रमदान मार्फत खनेर सकाइसकेका छौँ। यति बेला ठ्याक्कै हाम्रो चाहिँ विश्राम गर्ने समय छ। यता हाम्रो आदरणीय गाउँपालिका अध्यक्षज्यू वडा नम्बर 1 आदरणीय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, अब यो थोरै आजको हाम्रो श्रमदान कार्यक्रम बारेमा यसो थोरै हजुरको भनाइराखिदिनुहोस् न। यो चाहिँ लामो समयदेखि ककनीको एउटा मुटुको रूपमा रहेको अत्यन्त महत्त्वपूर्ण जमिन बाँझो नै थियो, विभिन्न सङ्घ संस्थाले प्रयोजनमा राखिराखेको, तर चाहिँ यसलाई दुरुपयोगै भन्नुपर्छ, सदुपयोग नगरिसकेपछि यो चाहिँ हिरा जस्तो चाहिँ ठाउँलाई हामीले गुमाइराखेका थियौँ। यसलाई गुमाउनु हुँदैन, यसबाट चाहिँ हामीले केही न केही लाभ लिनुपर्छ भन्ने उद्देश्यले हामीले ककनीको एउटा पर्यटन क्षेत्रलाई पनि प्रवर्धन हुने र ककनीको लगायत अथवा सम्बन्धित संस्थाको पनि आमदामी हुनसक्ने भन्ने हिसाबले हामीले यो जग्गालाई चाहिँ चियारोपण गर्ने, पर्यटन प्रवर्धन र हरियाली बनाउने भन्ने उद्देश्य हाम्रो रहेको छ। यो चाहिँ उद्देश्य अनुरूप नै हामी सबैजना ककनी गाउँपालिकाको कार्यपालिका टिम लगायत र ककनी गाउँपालिकाको सम्पूर्ण कर्मचारी लागेर यो डाँडालाई चाहिँ उत्पादनको केन्द्र बनाउन खोजिराखेका छौँ। पक्कै पनि यो लगभग 30-35 वर्ष चाहिँ अनुत्पादक भएर यत्तिकै बाँझिएको जग्गालाई चाहिँ हामी उत्पादनसँग जोड्दैछौँ। यहाँनिर हाम्रो पत्रकारज्यू पनि हुन्छ, प्रभा मिस, के छ हजुरको चाहिँ यहाँ कस्तो लागिरहेछ? हाम्रो श्रमदानमा हजुर पनि जोडिँदै हुनुहुन्छ, के छ हजुरको अनुभव? मेरो अनुभव त के हुनु, म त उही बसेर अरूले गरेर हेर्ने मात्रै त हो। हाम्रो यो श्रमदानलाई चाहिँ हजुरले एकदम सकारात्मक रूपमा रिपोर्टिङ गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै हाम्रो आदरणीय एक नम्बर वडा अध्यक्षज्यू पनि हुन्छ यहाँनिर, हजुर के छ? होइन, यो ककनीको चाहिँ यो मुटु ठाउँलाई चाहिँ पर्यटकीय स्थानलाई चाहिँ प्रवर्धन गर्नको निमित्त हाम्रो ककनी गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको सिङ्गो टिम लागिरहेछ, यहाँ स्थानीयको पनि सहभागिता गराउँदै अब यसलाई चाहिँ ककनीको मुख्य
पर्यटन क्षेत्र बनाउनको निमित्त हामी सबैजना लाग्नुपर्छ मुख्य नै यही हो एकदमै हाम्रो यसमा चाहिँ विशेष गरी हाम्रो आदरणीय पालिका प्रमुखज्यू नै एकदमै यो टिमको नेतृत्व गरेर उहाँ आफै अगाडि आएर अहिले यहाँनिर चाहिँ विश्राम गरेको अवस्था हो यतातिर म थोरै तपाईँहरूलाई देखाउन चाहन्छु अन्तर्राष्ट्रिय पर्यटन पार्कको चाहिँ केही भूभागलाई चाहिँ हामी यो बाँझिएको जग्गालाई चाहिँ अलिकति उत्पादनसँग जोड्ने यसलाई चाहिँ अलिकति हरियाली बनाउने प्लस यसबाट चाहिँ स्थानीय सरकार मात्रै नभएर हामी यो ठाउँको चाहिँ सौन्दर्यतालाई पनि बढाउने र आर्थिक उपार्जनको क्षेत्रसँग चाहिँ यसलाई जोड्ने उद्देश्यका साथ हामी चाहिँ यहाँ लागि परिरहेछौँ यहाँ हाम्रो सन्त सर एकदमै जोडतोडका साथ लाग्नु भएको छ नवीन सर के छ हजुरको भनाइ के छ हजुर ल यता हाम्रो श्याम सर हुनुहुन्छ होइन के छ हजुरको हाम्रो यहाँ चाहिँ अब कार्यपालिका सदस्य मात्रै नभएर हाम्रो सुशासन समितिको आदरणीय संयोजक दाई पनि हुनुहुन्छ दाइ के छ हजुरलाई अनुभव आज ठिक छ एकदम हाम्रो संविधानमा एकदम चाहिँ राम्रो पनि छ उहाँको चाहिँ आज ठुलो योगदान छ यो चाहिँ थाकिसक्नु पनि भएको जस्तो लाग्यो खिर खाँदैछु 15 गते के छ नसा त ठिक छ नि हजुरको ल ठिक छ नसा गल्नु भएन अरू भन्दा पनि होइन सर के छ हजुर पनि सहभागी हुनुहुन्छ उहाँ चाहिँ अब यो क्षेत्रको स्थानीय पनि हुनुहुन्छ यहाँको चाहिँ एकदम बुद्धिजीवी युवा उहाँले हाम्रो यो अभियानलाई एकदमै साथ दिनुभएको छ यसको लागि हजुरलाई यसो एकदम विशेष धन्यवाद पालिकाको तर्फबाट हजुरलाई धेरै धन्यवाद र यता हाम्रो टिमहरू हुनुहुन्छ सबैजना कार्यपालिका सदस्य कर्मचारी टिमहरू हुनुहुन्छ यता पर देख्न सक्नुहुन्छ हाम्रो ककनी गाउँपालिकाको हाकिम साहब आदरणीय गीता म्याम पनि हुनुहुन्छ म्याम हजुर केही छ आजको यो संविधानको विषयमा केही बोल्न चाहनुहुन्छ खाँच्नु भएको छ धेरै खाजा खाएर मात्रै बोल्ने भन्ने कुरा भएको छ ल यता हाम्रो दिदी हुन्छ म यहाँ अगाडि बसेँ है त के छ दिदी थाक्नु भएको छ सीता म्याडम के छ हाम्रो यो श्रमदान अभियानमा चाहिँ जोडिनको लागि ककनी गाउँपालिका एक नम्बरबाट चाहिँ वडा सदस्य मात्रै नभएर हाम्रो ककनी गाउँपालिका कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ यतापट्टि हाम्रो सीता म्याडम हुनुहुन्छ यता हाम्रो दुर्गा भाइ के छ हजुरको अनुभव ठिक छ यस्तो ककनी सुन्दर बनाउन पाउँदैमा उहाँ त्यसै खुसी हुनुहुन्छ होइन अब यो हाम्रो 30-35 वर्षसम्म बाँचिएको जग्गालाई हामी उत्पादनसँग जोड्न लागिरहेछौँ उतातिर यो खाजाको लागि चाहिँ लम्किरहेको छ धेरै भोक लागिसकेको छ हामीले किनकि यहाँ देख्न सक्नुहुन्छ हामीले कति धेरै चाहिँ खनिसकेका छौँ आजको दिनमा यति राम्रो यो स्पटबाट हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ अगाडि काठमाडौँ भ्यालीलाई राम्रोसँग निहाल्न सकिन्छ काठमाडौँको चाहिँ धरहरा लगायत एरियाहरू सबै देख्न सकिन्छ यो धरहरालाई पनि निहाल्ने गरी यो जुन बाँझिएको जग्गा वस्तु चरण मात्रै चरण क्षेत्रको रूपमा मात्रै भएको जग्गालाई चाहिँ हामीले यो गाउँपालिकाबाट यसलाई चाहिँ चियारोपण र वर्षैभरि हरियाली बनाउने उद्देश्यका छन् हामी लागिपरेका छौँ यो अभियानमा जोडिरहेछौँ हाम्रो यो जग्गा जुन देखिएको यो जति देख्न सक्नुहुन्छ यो जग्गालाई चाहिँ डिपिआर गरेर एउटा गुरुजना बनाएर यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यहाँ हाम्रो इन्जिनियर को टिम प्राविधिकको टिम पनि खटिरहेछ यता हामी पनि त्यतिकै यो पालिकाको यो जुन जग्गा अथवा यो एरियालाई हाम्रो पालिकाभित्र क्षेत्रभित्र रहेको जग्गालाई चाहिँ हामी हरियाली बनाउन लागिरहेछौँ जल्दो बल्दो युवाहरू यहाँनिर हुनुहुन्छ नसा गरेर युवाहरूको चाहिँ नसा नै छैन जस्तो छ अहिले चाहिँ यहाँ के छ युवाहरू राष्ट्रलाई समृद्ध तुलाउने युवाहरूको नसै छैन जस्तो छ आज नसा चुडिएको चाहिँ अनुभव भइरहेछ यहाँनिर यो थकित मुद्रामा देख्छु खन्दा खन्दा अब चाहिँ हामी यो खिर खाने कार्यक्रममा चाहिँ अगाडि बढिरहेछौँ है वर्षा सर के छ खिरको टेस्ट ठिक छ ल सुनिल सर के छ नसा त छिने होइन नि आज एकदम ल ल ल ल उहाँ खन्दा खन्दा उहाँ थाक्नु भएको छ अहिले चाहिँ यो हैरान भएर चाहिँ आउनु भएको छ ल राजु सर के छ नसा छिने होइन नि ल ठिक छ ठिक छ ठिक छ ल खिर खाने प्रोग्राम चाहिँ सुरु हुन लाग्यो है हाम्रो बुझन सर यो 2 किलो कालो सहितको खिर चाहिँ यहाँ हेर्नुहोस् त यस्तो खालको खिर खाइसकेपछि त ज्यान बन्छ नि सुकाले टोकिरहेको थिएँ तपाईँलाई हो नि यहाँ देखिरहेको थिएँ मैले एउटा सुकाले टोकेको टाँसेको टाँसै थियो भने पनि 5 रहेको खुल्ला मैदान जहाँ चाहिँ गाईबस्तु चरण मात्रै रहेको अवस्थामा यसलाई चाहिँ वर्षैभरि हरियाली बनाउने उद्देश्यका साथ यहाँको चाहिँ प्राकृतिक सौन्दर्यता भौगोलिक भूबनौटलाई चाहिँ यथावत राखिकन हामीले यो चियारोपण अभियानलाई चाहिँ
अगाडि बढाइरहेछौँ। हाम्रो वृष सर ककनी गाउँपालिकाको आदरणीय इन्जिनियर साहबहरू पनि यहाँ संलग्न हुनुहुन्छ यो श्रमदानमा। ल यता नुवाकोटो सम्झीहरू व्यस्त हुनुहुन्छ है, सोलुको सम्झीले यो भिडियो चाहिँ सोलुको सम्झीले खिचिरहेको हो। सब नुवाकोटो सम्झीहरू एकदम राम्रोसँग खनिरहनु भएको श्रमदान मार्फत देखिएको जग्गा जति सबै खनेर भ्याइयो बिरुवाको लागि। अब यति बेला चाहिँ हामी आजको श्रमदान कार्यक्रमलाई बिट मार्न लागिरहेछौँ है। आज धेरै हामीले खन्यौँ, यता ब्याकग्राउन्डमा यता देख्न सक्नुहुन्छ देखिएको भुवा जति आज हाम्रो श्रमदान ल यहाँ मुर्राको खिर भन्नुभएको सरले साउन 15 चाहिँ खिर खाँदै हामीले श्रमदानलाई एकदमै उल्लासमय पूर्ण ढङ्गबाट सकेका छौँ है। यता हामी अब चाहिँ खिर सिर बाँकी रह्यो, खिर पनि खाएर यता सरले पनि खिर खाइसक्नु भएको छ, अनि लाग्ने तयारीमा छौँ। धन्यवाद।